राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी तपाईं हेर्दै हुनुहुन्छ न्यूज नेपाल टेलिभिजन नमस्कार म विरोध कार्की न्यूजको दुनियामा हर न्यूजका आफ्नै महत्व र प्रभाव हुन्छन् तर हामी न्यूजे न्यूजको भेटबाट देश र जनताको जीवन दैनिकीमा सर्वाधिक महत्व र प्रभाव राख्ने न्यूजको श्रृंखलाका साथ पस्किरहेका छौं टप न्यूज अफ द डेमा दर्शकवृन्द आजको टप न्यूज हो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र त्यसका विरुद्ध सडकमा उर्लेका विद्यार्थी संगठनहरूको विरोध सरकारले पछिल्लो पटक पेट्रोलियम पदार्थमा 2 रुपैयाँ मूल्य वृद्धि गरेपछि मुख्य विपक्षी दल कांग्रेसको भातृ संगठन नेभी संघले राजधानीमा विरोध प्रदर्शन गरेको छ विरोध प्रदर्शनमा नेभी संघका महामन्त्री बलदेव तिमिल सिन्हाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्रमा मूल्य वृद्धि गराउने भन्दै सरकार बजारलाई महँगो बनाउन उद्घृत रहेको बताउनुभयो अप्ठ्यारो परिस्थितिमा जनतालाई राहत दिनुपर्ने सरकारले उल्टै पेट्रोलियम पदार्थको पटक पटक मूल्य बढाएर दुःख दिइरहेको उहाँले बताउनुभयो हो दर्शकवृन्द आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल डिजेल र मटितेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएको थियो मूल्य वृद्धि भएपछि पेट्रोलको मूल्य प्रति लिटर 120 रुपैयाँ पुगेको छ भने मटितेलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुगेको छ यसरी पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले बस भाडा बढाउने र अन्य दैनिक उपभोग्य वस्तुमा पनि अघोषित रूपमा मूल्य बढ्ने भएकोले यसको सर्वत्र विरोध भइरहेको छ दर्शकवृन्द यसरी मूल्य वृद्धिको विरोधमा आयल निगम घेराउ गर्नेमा सरकारी दल नेकपा एमालेका विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरासोवी पनि रहेको छ युनियनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको केन्द्रीय कार्यालय सोमबारै घेराउ गरेको छ निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल डिजेल र मटितेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएपछि सत्तारूढ नेकपा एमाले माधव कुमार नेपाल निकट अनिरासोवीले विरोध प्रदर्शन गरेको हो अनिरासोवीले विरोध प्रदर्शनको पछिल्लो निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ ज्ञापन पत्र बुझाउँदै अनिरासोवीका अध्यक्ष सुरेश पराजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति अनिरासोवीको गम्भीर ध्यानकर्षण भएको बताउनुभयो मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी मात्रै नभई जनसमुदायमाथि सिधा प्रहार भएकोले यसलाई स्वीकार्न नसकिने बताउनुभयो यस्तै उपभोक्ता विद्यार्थी श्रमजीवी वर्गमाथि मूल्य वृद्धिले पारेको असरप्रति जिम्मेवार बन्न र मूल्य वृद्धि खारेज गर्न समेत अनिरासोवीले माग गरेको छ आयल निगम घेराउ गर्न पुगेका विद्यार्थीहरूले मूल्य वृद्धि खारेज गर नालायक सरकार राजीनामा दे लगायतका नारा लगाएका थिए पछिल्लो समय मुलुकमा दिनौ जसो बढिरहेको खाद्यान्नको महँगीसँगै बारम्बार पेट्रोलियम पदार्थको मूल्य भइरहेको वृद्धिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ नयाँ मूल्यअनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल तथा मटितेलको मूल्य समेत 103 रुपियाँ पुगेको भनिएको छ यसरी पटक पटक फेरि मध्यरातमा अचानक बढाएको मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी तथा जनसमुदायमाथि सिधा प्रहार गरिएको अनिरासोवीको ठहर छ महामारीको चपेटामा परेको समुदायलाई सहुलियत तथा राहत उपलब्ध गराउनु र कहाँ कहाँ उल्टै मूल्य वृद्धि मार्फत जनताको ढाड सिक्ने कदमलाई किमात्र स्वीकार्न सकिँदैन मान्न सकिँदैन उसै पनि वर्तमान सरकारको आडमा कालोबजारी र मूल्य वृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको को मूल्य बढाइरहेका छन् यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्य वृद्धिका कारण आम उपभोक्ता विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोडदार माग गर्दछौँ आयल निगमसँग पनि जोडदार माग गर्दछौँ उपभोक्ताको ठुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ
उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार नेपाल आयल निगम नै जवाफदेही हुनुपर्नेछ। अन्त्यमा हाम्रो मागलाई व्यवस्था गरे अनेरा सुकी जस्तो सुकीकरण चाल्न बाध्य हुने जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, सत्तारूढ र विपक्षी दलका विद्यार्थी संगठनहरू मूल्य वृद्धिको विरोधमा सडकमा उत्रेका बेला नेपाल आयल निगमका अधिकारीहरू भने मूल्य वृद्धि अटोमेटिक भएको तर्क गर्छन्। विद्यार्थीहरूको ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको बताउनुभयो। निगमसँग भण्डारण क्षमता नभएकोले भारतले मूल्य बढाउने बित्तिकै नेपालमा पनि मूल्य बढाउनु पर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। यद्यपि विद्यार्थीहरूको माग जायज भएकोले ज्ञापन पत्रलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउने समेत बताउनुभयो। उहाँले आयल निगमले घाटामा गएर तेलको व्यापार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। यसरी आयल निगमका कुरा पत्याउने हो भने विद्यार्थी संगठनहरूले विरोध प्रदर्शनकै दबाबमा आयल निगमले मूल्य घटाउन वा नियन्त्रण गर्न नसक्ने स्पष्ट छ। कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ भने झैँ आयल निगम मूल्य बढाइरहने र विद्यार्थी विरोधमा उत्रिरहने अवस्था देखिएको छ। हरेक पोइन्टमा हामीले 15 दिनमा हामीले घटाउन मिनटमा घटाएको छु, बढाएर मिनटमा घटाएको छु, नभएर पनि केही न केही विगत दिन गरेर यथावत राखेर भनेको छु। म आफैले म आयल निगम 2 वर्ष 3 महिना अगाडि जोइन गर्दाखेरि स्थितिको कुरा गर्दाखेरि मैले जोइन गरेकै महिनामा 102 रुपियाँ लिटर डिजल थियो, 114 रुपियाँ लिटर चाहिँ पेट्रोलको दाम थियो। हामी डिजेल हारहारी अहिले पनि त्यति नै छौँ 2 वर्षपछि, अनि पेट्रोल हामीले अलिकति त्यसलाई हामीले प्लस गरेर 120 रुपियाँ पुग्यौँ। यसमा विद्यार्थी साथीहरूले नेतृत्ववर्गले के बुझिदिनुपर्छ भने संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ। यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो, त्यसले चाहिँ 88 करोडको नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी हिँडिरहेका छौँ। हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेको छौँ, 7 अर्ब रुपियाँको सानो पैसा हालिरहेको छ। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने के भन्छु भने नोक्सान नभइदिँदै हुन्थ्यो। नोक्सान भएपछि आखिर के हो त, हामीले आयल निगमलाई लाने ठाउँ के हो त, हामीले प्राइभेटाइज गरेर लाने ठाउँ त सस्तो बेच्दै नहोला। र अघिल्लो वर्ष हामीले आयल निगमलाई चाहिएको भनेको जम्मा जम्मी हेर्नुहोस् तपाईँको चाहिएको भनेको एउटा सडेन नाफा हो, 5% नाफाभन्दा बढी आयल निगमले कहिले गरेको पनि छैन। 5% नाफा भनेकै हामीलाई कति हो भन्नुहुन्छ भने 5% नाफा हाम्रो कारोबार गर्दाखेरि 13-14 अर्ब रुपियाँ हुन्छ। 1 रुपियाँ आयल निगमको नाफा भनेको 2.5 अर्ब रुपियाँ। सबभन्दा समस्या के भयो भनिदिनुहुन्छ भने हामीले बढाउनु बित्तिकै बढाउनु पर्ने कारणले पनि हामीसँग भण्डारण छैन। त्यो दिनदेखिकै जस्तो हामीसँग लगभग 7 दिन इन्डियासँग तेल किन्दैन भन्ने पनि स्थिति छैन। आज किन्ने आजै खाने, भोलि किन्ने भोलि खाने, त्यस्तो स्थिति छ। त्यसो भएपछि हामीसँग त्यो अब्जर्भ क्यापेबिलिटी छ नि, रिस्क अब्जर्भ क्यापेबिलिटी नै हामीसँग शून्य जस्तो छ। रह्यो अर्को मूल्य स्थिरीकरण कोषको प्रयोग गरेको हो, मूल्य स्थिरीकरण कोषमा करिब करिब 10-11 अर्ब रुपियाँ जति जम्मा भएको छ। अब 1 अर्ब 88 करोड रुपियाँ 15 दिनको नोक्सान हो भनेपछि एक वर्षको भनौँ न 1 महिनाको नोक्सान भनेको करिब करिब 1 अर्ब 75 करोड रुपियाँ कति दिन पुग्छ। 5 वर्ष लगाएर जम्मा गरेको 11 अर्ब रुपियाँ त तपाईँको 6 महिनामा उम्स हुन्छ, त्यस्तो स्थिति छ। त्यसैले यत्रो भलम धान्नलाई हाम्रो मूल्य स्थिरीकरण कोषको फन्ड पनि कम छ भनेको जति छ त्यो कम छ, थपिँदै गएको छ। हामी त्यसरी त्यसलाई पनि चलाउँदा पनि छ, यो नोक्सान हामीले त्यसलाई पनि नचलाउने भनेको छ, हामी त्यसलाई पनि कन्ट्रिब्युट गर्दैकै छ। स्थिरीकरण कोषको प्रयोग गरेर त भनिसकेको छ सरकारले, तर स्थिरीकरणको प्रयोग गरेर त्यो भ्यालु घटाएर हामीले त केही पाउँदैनौँ। यी सबै चिजहरू छ, तपाईँलाई आजै मात्रै मिडिया साथीहरू हुन्छ, आज मात्रै मैले कुरा गर्दाखेरि हाम्रो यो नोक्सानको कारणले गर्दा 6 महिना 7 महिना अगाडि फिक्स रेटमा लगानी गरेको पैसाहरू प्रिमाचुर गरेर हामीले यहाँ पाउँदैछौँ, पठाइरहेको छौँ, त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले यो कुरो यहाँले बुझिदिनुहुन्छ भन्ने आशा छ। तैपनि यहाँहरूको मागलाई हामी अब हामी त एउटा बाहको होइन, सरकारको एउटा अङ्ग हो, हामीले धेरै मिलेर हामीले हाम्रो आफ्नो नाफा नोक्सान मिलेर हामी गर्न सक्छौँ। त्यो बाहेक मिलेरका लागि हामी सरकारमा हामी पठाइदिन्छौँ, अहिले नै यो हाम्रो उद्योग मन्त्रालयमा म पठाइदिन्छु यहाँहरूको। अब यहाँले चाहिँ चासो राख्नु हो, हामीलाई घर सच्याउनु हो, यस्तो फेरि घर सच्याउने गर्नु होला, निगमले एउटा अहिले त लिएकै छैन, यसलाई हामी सुध्रिनुपर्छ, हामीले राम्रो गर्नुपर्छ। We'll be right back.
दर्शकबिन मूल्य वृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मटितेलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएको सूचना अनुसार नेपालमा मूल्य वृद्धि गरिएको निगमको दाबी रहे पनि त्यसको मार र भार आम जनताको जीवन दैनिकमा परेको छ। मूल्य वृद्धिको विरोधमा भएको विद्यार्थीहरूको यो प्रदर्शनको प्रसङ्ग पछि टप न्युजमा फेरि पनि प्रसङ्ग अर्को आन्दोलनकै। ब्रिटिस गोर्खाले फेरि आन्दोलन गर्ने उद्घोष गरेको छ। टप न्युजमा अब ब्रिटिस गोर्खा आन्दोलनको प्रसङ्ग। दर्शकबिन, बेलायती सेनाका भूतपूर्व सैनिकहरूले फेरि आन्दोलन गर्ने भएका छन्। बेलायती सेनामा रहेका बेलायती नागरिक र नेपाली नागरिक बीच भइरहेको भेदभावका विरुद्ध आन्दोलन गर्दै आएको ब्रिटिस गोर्खाको सङ्घर्ष समितिले पुनः आन्दोलन चर्काउने भएको छ। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त समिति युके नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी विभेदकारी मुद्दा सदाका लागि समाधान गर्न नेपाल सरकार र ब्रिटिस सरकारको ध्यानाकर्षण गराएको छ। पत्रकार सम्मेलनमा समितिका सचिव पुष्पा राणा घलेले आगामी मे महिनाको सुरुमै बेलायती सरकारलाई अल्टिमेटम पत्र जाहेर गर्ने र तोकिएकै मितिभित्र सकारात्मक जवाब नआए पुनः महिनाको सुरुमा अन्तर्राष्ट्रिय कानुन विपरीतहरूको सम्मेलन गर्ने र जुलाईको पहिलो हप्ताबाट रिले भोक हडताल बस्ने बताउनुभयो। त्यसपछि पनि आफूहरूको मागको सुनवाई नभए अर्को वृहत सत्याग्रह गर्ने र अन्तर्राष्ट्रिय निकायहरूमा मुद्दा दायर गर्ने बाध्य हुने बताउनुभयो। हामी प्रति सद्भाव राखी 200 वर्षभन्दा लामो इतिहास बोकेको नेपाल ब्रिटेन द्वैत्य सम्बन्ध कायमै राख्ने हो भने यथाशीघ्र एउटा उच्च स्तरीय वार्ता समिति गठन गरी यो लामो विभेदकारी मुद्दा सदाको लागि सल्टाउन नेपाल र ब्रिटेन सरकारको गम्भीर ध्यान जान वार्ताको वातावरण सिर्जना गराउन दुवै सरकारसँग आग्रह गर्दछौँ। अन्यथा हामी ब्रिटिस सरकारलाई मे महिनाको सुरुमै अल्टिमेटम पत्र जाहेर गर्ने, त्यसको तोकिएको मितिभित्र सकारात्मक उत्तर नआए जुन महिनाको सुरुमा अन्तर्राष्ट्रिय कानुनविदहरूको सम्मेलन गर्ने, जुलाईको पहिलो हप्तामा रिले भोक हडताल, त्यसो गर्दा पनि सम्बन्धित सरकार अनेक बहानाको साथमा कानमा तेल हालेर बसे अर्को बृहत सत्याग्रहको साथै अन्तर्राष्ट्रिय निकायहरूमा मुद्दा दायर गर्न बाध्य हुनेछ। आफ्नो समान अधिकार प्राप्तिको लागि 2013 15 दिने सत्याग्रह गरेको थियो। त्यसै गरी 22 मार्च 2018 संयुक्त प्राविधिक प्रतिवेदन सरकारलाई बुझाइएको थियो। नेपाल सरकारले पनि ब्रिटिस सरकारलाई 12 फेब्रुअरी 2020 वार्ता गर्न पत्र पठाइएको थियो। तर ती सबैको ब्रिटिस सरकारले सकारात्मक केही पहल कदमी हालसम्म गरेको छैन। ब्रिटिसको यो हेपाहा प्रवृत्तिले हामी नेपाली जनताको स्वाभिमान प्रतिष्ठामा त चोट पुर्याएको छ नै, नेपालको पत्रलाई पनि यसरी अवमूल्यन गरिनु हाम्रो सार्वभौम राष्ट्रलाई पनि अपमान गर्नु हो। अग्रपङ्क्तिमा रहेर ब्रिटिस स्वार्थको लागि जीवन बलिदान दिने गोर्खा सैनिकमाथिको यस्तो विभेदपूर्ण व्यवहार स्पष्ट तथ्य अपहेलित र खेदजनक छ। यसले 9 नोभेम्बर 1947 त्रिपक्षीय सन्धिको त अवहेलना भएको छ नै, यसको साथै यो व्यवहारले समान कामको समान ज्याला, आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको धारा 7, युरोपियन सामाजिक बडापत्रको धारा 4, संयुक्त राष्ट्रसङ्घको बडापत्र धारा 1, बेलायतकै जातीय सम्बन्धी कानुन 1976 आदिको अवमूल्यन गरेको छ। गोर्खाहरू जसले आफ्नो जीवनको उर्वर समय बेलायती सेनामा बलिदान गरे, सो बापत 1 वर्षमा दिलाइने त्यो तुच्छ पेन्सन समकक्ष ब्रिटिस सैनिकहरूले 1 महिनामा थाप्छन्। सँगसँगै तलब भत्ता र अन्य सुविधाहरू समकक्ष ब्रिटिस सैनिकको भन्दा 1000% कमी थाप्दछ। उक्त कुराहरूले गोर्खा सैनिकलाई भएको विभेद स्पष्ट रूपले प्रस्ट्याउँदछ। We'll be right back.
दर्शकबिन बेलायती सेनाका भूतपूर्व सैनिकहरूले आफ्नो समान अधिकार प्राप्तिका लागि 2013 15 दिने सत्याग्रह गरेको थियो। त्यसै गरी 22 मार्च 2018 संयुक्त प्राविधिक प्रतिवेदन सरकारलाई बुझाइएको थियो। नेपाल सरकारले पनि ब्रिटिस सरकारलाई 12 फेब्रुअरी 2020 वार्ता गर्न पत्र पठाएको थियो, तर ब्रिटिस सरकारले कुनै सकारात्मक कदम नचालेकाले आफूहरू फेरि आन्दोलित हुने बाध्य भएको भूतपूर्व गोर्खा सैनिकहरूले बताएका छन्। उनीहरूले अग्रपङ्क्तिमा रहेर ब्रिटिस स्वार्थका लागि जीवन बलिदान दिने गोर्खा सैनिकमाथिको विभेदपूर्ण व्यवहार स्पष्ट तथ्य अपहेलित र खेदजनक भएको समेत बताएका छन्। हो दर्शकबिन्द, यसरी कतै मूल्यवृद्धिको विरोधमा प्रदर्शन र आन्दोलन त कतै अधिकार खोजीको आन्दोलन, यिनै आन्दोलनहरूको प्रसङ्गहरूका साथ आजको टप न्युजको बिट मार्ने बेला भएको छ। हवस् त, टप न्युजको अहिलेको श्रृङ्खला यति नै। तपाईँ न्युज नेपाल टेलिभिजन फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टप न्युजका अन्य टप न्युजहरूको श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। आजको टप न्युज श्रृङ्खलाबाट म प्रस्तोता विरोध कार्की सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।